अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। मेरा प्रिय दाजुभाइहरू तथा दिदीबहिनीहरू, आजको यस 13औं पाठमा हामीहरू यो बुझ्नेछौँ कि हाम्रो जुन नाता गोताहरू छन्, हाम्रो जुन रिश्तेदारहरू छन्, नातेदारहरू छन्, उनीहरूको पनि हामीमाथि हक र अधिकार छ। एउटा मुस्लिम व्यक्तिले जस्तो आफ्नो आमा बुवाको अधिकारलाई मान्दछ, आफ्नो भाइ दाजुभाइ दिदीबहिनीको हक र अधिकारलाई त्यसले मान्दछ, त्यसलाई पुरा गर्ने प्रयास गर्दछ, त्यसलाई यो पनि थाहा हुनु पर्यो कि त्यसको फुफू, मामा माइजू, अरू जुन नाता गोताहरू छन्, काका काकी, ती सम्पूर्ण जनाको पनि त्यसमाथि हक र अधिकार छ। त्यसले पनि पुरा गर्ने प्रयास गर्नुपर्छ। चाहे तिनीहरू मुस्लिम हुन् वा काफिर हुन्, हरेक जनाको साथमा राम्रो व्यवहार त्यसले गर्नुपर्छ। त्यसैले तिनीहरूमध्ये जुन ठुला छन् उनीहरूको आदर र सम्मान गर्नुपर्छ। तिनीहरूमध्ये जुन साना छन् उनीहरूसित दयालुता व्यवहार गर्नुपर्छ, प्रेम गर्नुपर्छ, स्नेह गर्नुपर्छ। तिनीहरूसित चाहिँ माया र प्रेम गर्नुपर्छ। त्यसैगरी यदि तिनीहरू चाहिँ टाढा भागिरहेका छन्, तिनीहरू चाहिँ सम्बन्धलाई विच्छेद पार्ने प्रयास गरिरहेका छन् भने एउटा जुन मुस्लिम व्यक्ति हुन्छ, इमानवाला हुन्छ, त्यसलाई जोड्ने, नाता गोतालाई जोड्ने त्यसले प्रयास गर्दछ। हामीले प्रयास गर्नुपर्छ। धेरै फाइदा छ, यसको धेरै फाइदा छ। नाता जोड्नुको धेरै फाइदा छ। कुरानमा पनि यसको चाहिँ आदेश आएको छ र हदिसमा पनि छ। बरु यो नाता यो यस्तो छ कि यो पर्लैको दिनमा अल्लाहको अर्श कहाँ हुन्छ अनि यो भन्दछ अल्लाह ताला यसले मलाई जोडेको थियो, तपाईँ यसलाई जोड्नुहोस्, आफ्नो निकट गर्नुहोस्, र यसले मलाई काटेको थियो, मलाई टाढा गरेको थियो, यसलाई तपाईँ टाढा गरिदिनुहोस्। त्यसैले नाताको हामी सधैँ राम्रो गर्नुपर्छ। अल्लाहले भन्नुभएको छ वत्तकुल्लाह अल्लजी तसअलुना बिही वल अरहाम, अल्लाहसित डर्ने गर, अल्लाहसित भय मान्ने गर। जुन कुरा तिमी सवाल गर्दैछौ र नाता गोताको बारेमा पनि अल्लाहसित डर मान्ने गर, त्यसलाई जोड्ने गर, तोड्ने प्रयास नगर। अनि अल्लाह तालाले अर्को ठाउँमा भन्नुभएको छ फातिजल कुर्बा हक्क, आफ्नो रिश्तेदारलाई, नातेदारलाई तिनीहरूको हक र अधिकार देऊ, उनीहरूको पनि हक र अधिकार छ। अनि अल्लाह तालाले अर्को ठाउँमा भन्नुभएको छ कि इन्नल्लाह यअमुरु बिल अदलि वल इहसान व इताइ जिल कुर्बा, अल्लाह तालाले अदल व इन्साफ अर्थात् न्याय गर्ने, न्यायपूर्वक व्यवहार गर्ने र राम्रो कार्य गर्नुको आदेश दिनुभएको छ र नातादारहरूको हकलाई अदा गर्ने यसको पनि आदेश दिनुभएको छ। भने के थाहा भयो? यो अल्लाहको आदेश हो। हामीले यसलाई पुरा गर्ने प्रयास गर्नुपर्छ। बरु रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ कि अस्सदक़तु अलल मिस्किन सदका व अला जिर रहम सदका वसिला, कि जुन एउटा मुस्लिम व्यक्तिले मिस्किनहरूलाई, गरिबहरूलाई खाना खुवाउँछ, सदका दिन्छ, खैरात दिन्छ, दान पुण्य गर्दछ भने त्यसले दान गर्नुको सवाब प्राप्त हुन्छ। तर यदि त्यो दान त्यसले आफ्नो कुनै नातेदारलाई, जसलाई यसको आवश्यकता छ, जुन व्यक्ति निर्धन, खाँचो, गरिबको अवस्थामा छ, यदि हामी आफ्नो नातेदारमा कुनै व्यक्ति छ भने त्यसले यदि हामी कुनै दान दिइरहेका छौँ भने हामीलाई दोहोरो अजर प्राप्त हुन्छ, डबल अजर, डबल पुण्य हामीले प्राप्त हुन्छ। एउटा सदका गर्नुको, दोस्रो चाहिँ नातालाई जोड्नुको। त्यसैले हामीले आफ्नो नातेदारको ध्यान दिनुपर्छ, उनीहरूको साथमा चाहिँ राम्रो व्यवहार गर्नुपर्छ। यदि अस्मा बिन्ते अबी बकर रजियल्लाहु ताला अन्हाले भन्नुहुन्छ कि उहाँको अम्मा चाहिँ मुश्रिक थिए, अर्थात् काफिरा थिइन्, इस्लाममा आएका थिएनन्। उहाँले सोध्नुभएको म के आफ्नो आमासित राम्रो व्यवहार गर्न सक्छु भने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि गर्नुहोस्, सिली उम्मिक, आफ्नो आमाको साथमा चाहिँ तपाईँ राम्रो व्यवहार गर्नुहोस्। त्यसै गरी मेरो भाइहरू, हामीले एउटा कुरा अरू ध्यान दिनुपर्छ कि आफ्नो नातेदार, रिश्तेदारहरूको साथमा हामी राम्रो व्यवहार गर्दै गरौँ र यसको साथमा हामी आफ्नो छिमेकी, जुन हाम्रो निकटतम, नजिकतम जुन भाइहरू छन्, उनीहरूको पनि हामीले ध्यान दिने आदेश दिइएको छ। इस्लाम कति राम्रो धर्म रहेको छ, कति सुन्दर यसको उपदेश र सन्देशहरू रहेका छन् कि आफ्नो पडोसी, आफ्नो छिमेकी यदि त्यो भोको छ
अनि तपाईँ पेट भरेर खाना खाँदै हुनुहुन्छ भने यो सही हुँदैन। आफ्नो पडोसीको आफ्नो छिमेकीको हेरचाह गर्नुपर्छ, त्यसको पनि देखभाल गर्ने प्रयास गर्नुपर्छ। अल्लाह तालाले कुरानमा भन्नुभयो वबिल वालिदैनि इहसाना वबिदिल कुर्बा वल यतामा वल मसाकिन वल जारी दिल कुर्बा वल जारिल जुनुब, कि आफ्नो आमा बुवाको साथमा राम्रो व्यवहार गर्नु र त्यसै गरी जुन रिश्तेदारहरू छन् नातेदार उनीहरूको साथमा पनि राम्रो व्यवहार गर्नु र विपन्न व्यक्तिहरू यतिमहरूसित राम्रो व्यवहार गर्नु, खासमा परेका व्यक्तिहरूसित पनि राम्रो व्यवहार गर्नु, वल जारी दिल कुर्बा जुन नजिकका चाहिँ छिमेकीहरू छन् उनीहरूको साथमा पनि, जुन टाढाका छिमेकी सबैजनाको साथमा चाहिँ तपाईँ राम्रो व्यवहार गर्नुहोस्। अरू रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि मा ज़ाला जिब्रिलु युसीनी बिल जारी हत्ता वदन्तु अन्नहु सयुवरिथुहु, कि मैले जिब्रिल अलैहिस्सलाम म कहाँ आए अनि यो बराबर निरन्तर रूपले यो वसियत गरे, नसिहत गरे, मलाई सम्झाउँदै थिए, बताउँदै थिए एउटा छिमेकीको बारेमा कि छिमेकीको हकलाई पुरा गर्नुहोस्, छिमेकीको बारेमा ध्यान दिनुहोस्, छिमेकीको हेरचाह गर्नुहोस्। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि यहाँसम्म कि मैले बुझेँ कि उहाँले छिमेकीलाई उत्तराधिकार बनाइदिनुहुन्छ के, कि धन र सम्पत्तिमा छिमेकीलाई पनि उत्तराधिकार बनाइदिनुहुन्छ, त्यो पनि उत्तराधिकार भइहाल्छ। मलाई यस्तो लाग्यो जसरी उहाँले चाहिँ यसको बारेमा उपदेश र सन्देश दिनुभयो, मलाई चाहिँ ताकिद गर्नुभयो कि छिमेकीको साथमा चाहिँ राम्रो व्यवहार गर्नु। त्यसैले छिमेकीको साथमा राम्रो व्यवहार गर्नु यो हाम्रो इमानको पहिचान हो, हाम्रो निष्ठाको पहिचान हो। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि मन काना युमिनु बिल्लाहि वल यौमिल आखिर फलयुक्रिम जारा, जुनसुकै व्यक्तिले यदि अल्लाहमाथि र परलैको दिनमाथि त्यसले विश्वास राखेको छ भने त्यो आफ्नो छिमेकीको आदर र सम्मान गरोस्, त्यो आफ्नो छिमेकीको हेरचाह गरोस्, त्यो आफ्नो छिमेकीको साथमा चाहिँ राम्रो व्यवहार गरोस्। अल्लाहमाथि विश्वास र परलौकीको दिनमाथि विश्वासको एउटा पहिचान हो। त्यसै गरी अर्को ठाउँमा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ वल्लाहि ला युमिन, अल्लाहको कसम, म अल्लाहको शपथ खाएर भनिरहेको छु कि त्यो व्यक्ति मोमिन होइन, त्यो व्यक्ति चाहिँ मोमिन होइन, त्यसको हृदयमा ईमान छैन, त्यो मुस्लिम छैन त्यो व्यक्ति। सहाबाले सोध्नुभयो हेला कुन व्यक्ति मोमिन छैन, कुन व्यक्ति चाहिँ मोमिन हुन मुस्लिम हुन सक्दैन, तपाईले कुन व्यक्तिले मोमिन भन्नु हुँदैन, त्यो मोमिन होइन भनेर भन्दै हुनुहुन्छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मल्ला यामनु जारहु बवाइकुहु, कि जसको छिमेकी त्यसको दुष्ट व्यवहारबाट सुरक्षित छैन, जसको छिमेकी त्यसको नराम्रो व्यवहारबाट सुरक्षित छैन, त्यो आफ्नो पडोसीलाई आफ्नो छिमेकीलाई दुख दिइरहेको छ कुनै पनि कारणले। कहिले काहीँ मनुष्यहरू आफ्नो छिमेकीको घरमा फोहोर मैला फालिदिन्छन्, के गर्छन् नि, कहिले काहीँ काँटा नराम्रो कुरा फालिदिन्छन्, गाली गर्छन्। यस्तो आफ्नो छिमेकीको हेरविचार हामीले गर्ने प्रयास गर्नुपर्छ। छिमेकीको हेरविचार गर्नु यो कुरा पनि आउँछ कि तपाईँ त्यसको साथमा राम्रो व्यवहार गर्नुहोस्। यदि तपाईँसित त्यसले कुनै कुराको मशवरा सल्लाह चाहिरहेको छ भने त्यसलाई राम्रो सल्लाह दिनुहोस्, राम्रो छलफल गर्नु त्यससित। यदि त्यो बिरामी परेको छ भने त्यसको हेरचाह गर्नुहोस्, त्यसको उपचारको व्यवस्था मिलाउनुहोस्, जसरी पनि हुन सक्छ त्यसको हेल्प र सहयोग गर्नुहोस्, सहायता गर्नुहोस्। यदि त्यसलाई कुनै खुसी र प्रसन्नता प्राप्त भइरहेको छ भने त्यसलाई बधाई दिनुहोस्, त्यसलाई धन्यवाद दिनुहोस्। त्यसै गरी यदि त्यसको घरमा कसैको मृत्यु भएको छ भने त्यसको सहानुभूतिको लागि त्यसको घरमा जानुहोस्, श्रद्धाञ्जली, त्यसै गरी त्यसको अन्तिम क्रियाक्रममा सहभागी हुनु, त्यसको जनाजाको नमाज पढ्नुहोस्, त्यससित सलाम गर्नुहोस्, सलाम गर्नुमा पहल गर्नुहोस्, पहिले नै सलाम गर्नुहोस् र त्यसै गरी त्यससित राम्रो कुरो गर्नुहोस्, मिठो स्वरमा मधुर स्वरमा चाहिँ कुराकानी गर्नुहोस् र त्यसै गरी यदि कुनै पनि कुराको आवश्यकता त्यसलाई परिरहेको छ भने त्यसलाई राम्रो मार्गदर्शन त्यसको गर्नुहोस्। जस्तो कुरामा यदि त्यसलाई कुनै घाटा भइरहेको छ, त्यसलाई क्षति हानि नोक्सानी भइरहेको छ भने त्यसबाट त्यसलाई सचेत गर्नुहोस्, सावधान गर्नुहोस्। यो तपाईँको जिम्मेवारी हो अनि यसबाट धेरै पुण्य र फाइदा प्राप्त हुन्छ, धेरै पुण्य र सवाब मिल्छ। यसबाट हामीले धेरै प्रयास गर्नुपर्छ। त्यसै गरी एकअर्काको हामीले सधैँ आदर र सम्मान गरौँ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम भन्नुभएको छ या निसा अल मुस्लिमात ला तहकिरन जारतुन लिजारतिहा वलौ फिरसिन शात, के भन्नुभयो कि कुनै पनि महिला
आफ्नो छिमेकी महिलाको कुनै कुरालाई तुच्छ नमानोस्। यहाँसम्म कि त्यसले कुनै यस्तो कुरा जस्तो कि एउटा बाख्राको खुट्टा वा त्यसको खुर जुन हुन्छ त्यसमा लागेको अलिकति पनि मासु जस्तो छ नि, सानोभन्दा सानो वस्तु यदि तपाईँले त्यसले दिइरहेको छ या कुनै यस्तो कुरो छ भने त्यसलाई तुच्छ र सानो नमान्नुहोस्, बरु त्यसको प्रशंसा गर्नुहोस्। कुनै मेरो छिमेकी छ, गरिब छ, त्यसको घरमा केही राम्रो कुरो भइरहेको छैन भने वा कुनै बिरामी परेको छ भने त्योसित घृणा नगरौँ, त्योसित नफरत नगरौँ, बरु त्योसित मायाको साथमा बस्ने प्रयास गरौँ। यसमा धेरै फाइदा छ। बरु रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले पनि भन्नुभयो हजरत अबू जर रज़ियल्लाहु ताला अन्हुसित कि हे अबू जर, जब तपाईँले कुनै प्रकारको सालन पकाउनुहोस्, शोरबा पकाउनुहोस् भने के गर्नुहोस्, त्यसमा पानी अलिक बढी गरिदिनुहोस् र आफ्नो छिमेकीको पनि हेरविचार गर्नुहोस्। आफ्नो छिमेकीको पनि हाल खबर लिनुहोस् कि त्यसको घरमा के पाकिरहेको छ। अलि सालनबाट दाल छ, जे पनि छ त्यसबाट अलि आफ्नो छिमेकीलाई पनि दिइहाल्नुहोस्। आफ्नो पडोसीको पनि आफ्नो छिमेकीको पनि हेरविचार गर्नुहोस्। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले यो कुरा भन्नुभएको छ। र हजरत आइशा रज़ियल्लाहु ताला अन्हाले रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमसित जो सोध्नुभयो, हे अल्लाहको रसूल, मेरो दुईटा पडोसी छन्, दुईटा छिमेकी छन् भने म कसको साथमा चाहिँ राम्रो व्यवहार गरौँ भने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि जसको ढोका, जसको द्वार तपाईँको द्वारभन्दा नजिक छ त्यससित तपाईँ राम्रो व्यवहार गर्नुहोस्। भने मेरो भाइहरू, आफ्नो छिमेकीको साथमा मैले राम्रो व्यवहार गर्नुपर्छ। जस्तै मैले बताएँ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले अबू जर रज़ियल्लाहु ताला अन्हुलाई आदेश दिनुभयो कि तपाईँ यदि केही पकाउँदै हुनुहुन्छ भने आफ्नो छिमेकीको पनि त्यसमा अलि हिस्सा बनाइदिनुहोस्। अब कहिलेकाहीँ यस्तो हुन्छ नि, मेरो छिमेकी मलाई दिइरहेको छैन, सधैँ मसित नै माग्छ, सधैँ मलाई नै दिनुपर्छ, त्यसले केही पनि कहिले पनि दिँदैन, त्यो एकदमै कन्जुस छ भने के गर्नुहुन्छ र? त्यो कन्जुस छ एकदमै भने अब त्यसको बदला त्यो हुन्छ। कन्जुस छ भने त्यसले कहिले पनि फाइदा लाभ प्राप्त हुँदैन, त्यो कन्जुसैमा हुन्छ, कन्जुसियाइमै हुन्छ त्यो। अनि सधैँ चाहिँ त्यो विपन्नतैमै हुन्छ, अप्ठ्यारोमै हुन्छ। त्यसले लाभ र पुण्य, त्यसको धन सम्पत्तिमा बरकत हुँदैन, वृद्धि हुँदैन, त्यसैले उन्नति र प्रगति प्राप्त हुँदैन। तपाईँ जति पनि हुनसक्छ दिनुहोस्, तर सबैभन्दा महत्त्वपूर्ण कुरो के हो कि आफ्नो नातागोताको साथमा, आफ्नो छिमेकीको साथमा चाहिँ राम्रो व्यवहार गर्नुहोस्, राम्रो व्यवहार गर्नुहोस्। यहाँसम्म कि यदि मेरो छिमेकी छ, त्यो आफ्नो चाहिँ भित्तामा केही कुरा गर्न चाहिरहेको छ भने हामी त्यसलाई नरोकौँ। मेरो जमिन छ, जग्गा छ वा घर छ, केही छ, मेरो छिमेकी त्यस ठाउँमा छ भने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि तपाईँले आफ्नो जग्गा चाहिँ त्यो जमिनलाई चाहिँ बेच्न चाहनुहुन्छ वा घर छ त्यसलाई बेच्न चाहनुहुन्छ भने पहिला आफ्नो पडोसीसित सोध्नुहोस्। यो इस्लामको आदेश हो। पहिला आफ्नो छिमेकीसित सोध्नुहोस्, त्यसले आवश्यकता छ कि फेरि चाहिँ अर्कै ठाउँमा जानुहोस्। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको कि मन काना जारुन फी हाइतिन अव शरीकिन फला यबीउहु हत्ता युरिदु अलैहि, कि कुनै पनि कुरा छ, यस्तो घर छ, कुनै भित्ता छ, कुनै जग्गा जमिन छ वा त्यसमा त्यो सहभागी छ भने त्यससित अनुमति लिएर, पहिला त्यससित सोधेर, त्यससित छलफल गरेर, सल्लाह लिएर चाहिँ फेरि चाहिँ त्यो आफ्नो कार्य तपाईँले अगाडि बढाउनुहोस्। भने आजको यो दर्शकको खुलासा यही हो मेरो भाइहरू कि हामी सधैँ आफ्नो परिवारको साथसाथ नातागोता र त्यसै गरी छरछिमेकी जति पनि सबैजनाको हामीले आदर र सम्मान गर्नुपर्छ। सबैजनासित हामीले राम्रो व्यवहार गर्ने प्रयास गर्नुपर्छ र कसैको साथमा नराम्रो व्यवहार गर्नु हुँदैन। यो हाम्रो इस्लामको आदेश हो र यही हाम्रो इस्लामको उद्देश्य र सन्देश हो र यही सत्य कुरो र सही कुरो हो। हामी सधैँ यसै मार्गमा हिँड्ने प्रयास गर्नुपर्छ। अल्लाह तालाले हामी हरेकजनालाई हरेक राम्रो कर्म गर्ने तौफिक प्रदान गरून् र हरेकको हक र अधिकारलाई पूरा गर्नका हामीलाई क्षमता प्रदान गरून्। आमिन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।